नमस्कार, म माइकल देवकोटा, नेपाल इन्डोर साइन्स हाइजमा संघको अध्यक्ष र संयुक्त शक्ति समन्वय समितिको संयोजक। सर्वप्रथम त यो 2076 सालको आउँदै गरेको नयाँ वर्षको सम्पूर्ण देश विदेशमा हुनुभएका सम्पूर्ण आम जनसमुदायहरूमा श्रोतहरू बिताउन चाहन्छु र सम्पूर्ण देशमा रहनुहुने स्वास्थ्यकर्मीहरू, नवस्वास्थ्यकर्मीहरू, चिकित्सकहरू लगायत सम्पूर्ण आम स्वास्थ्यकर्मीहरूमा दिन रात तपाईँमा भनिँदैन त्यहाँनिरको चाहिँ उपचारमा तर्मेन हुनुभएको सम्पूर्ण स्वास्थ्यकर्मीहरूमा पनि आउँदै गरेको नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र थोरै म एउटा त्यो डिस्ट्रिक्टको बारेमा जुन हामीले गत 12 वर्षदेखि यो स्वास्थ्य क्षेत्र र दन्त स्वास्थ्य क्षेत्रको बारेमा हामी थुप्रो सङ्घर्षहरू, थुप्रो कामहरू गर्दै आएका छौँ र मैले थोरै केही चिजहरू यो वर्षको अन्त अन्ततिर मैले के कुराहरू राख्न यहाँले चाहिँ जुन खालको एउटा वातावरण बनाउनुभयो त्यसप्रति आग्रह गराउन चाहन्छु। र नेपालको दन्त स्वास्थ्य क्षेत्र 2054 सालबाट जुन हिसाबले दन्त स्वास्थ्यकर्मीहरूको एउटा हाम्रो कार्यक्रमको पार्टबाट र यो नेपालको दन्त स्वास्थ्य क्षेत्रमा यो सम्पूर्ण मान्छेहरूलाई एक खालको सेवा प्रदान गर्ने हिसाबले जुन हिसाबले चाहिँ त्यो यो कोर्सहरू लन्च भयो र यसको घटनाक्रमहरू, कोर्सहरू सञ्चालन हुने क्रममा विविध घटनाक्रमहरू चाहिँ हुँदै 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 आज 2075 सालसम्म आइपुग्दा नेपालको दन्त स्वास्थ्यको क्षेत्रमा 2054 सालमा फर्केर हेर्दा आज 2075 सालसम्म आइपुग्दा धेरै नै फल गुमारेको अनुभव हामीलाई भएको छ। र यो डिपार्टमेन्ट अफ साइन्स हाइमिसन चाहिँ विभिन्न कालखण्डमा विभिन्न नामहरूबाट सञ्चालित छ र यो सुरुमा 2062 सालमा केन्द्रीय युनिभर्सिटी डिस्ट्रिक्टको नामबाट यो सञ्चालित भयो। त्यो बेलामा हामी एउटा ट्रेनिङको रूपबाट मात्रै, जस्तै 3 वर्ष पढिसकेका मान्छेहरूलाई ट्रेनिङको रूपबाट मात्रै नेपाल सरकार र सम्बन्धित निकायहरूलाई हेर्ने गरिन्थ्यो भने त्यो 62-63 सालमा लामो आन्दोलन गरिसकेको साथै यसलाई एकाडेमिक कोर्सको रूपमा हामीले स्थापित गर्न सफल भयौँ र त्यस पछाडि उच्च शिक्षा निवेश विदेश लगायतको ढोकाहरू खोल्न सफल भयो। त्यस लगत्तै यो एउटा डेन्टल प्यारामेडिक्सहरूलाई एउटा समूहहरूको हेर्ने नजर के थियो भने यो चाहिँ खालको असिस्टेन्ट मात्रै हो, यिनीहरूले चाहिँ तालिमको पार्टीले चाहिँ केही पनि काम गर्न सक्दैन भन्ने खालको भ्रम थियो। त्यसले हामीले चिर्दै यो एउटा हेल्थ असिस्टेन्स खालको कोर्स हो, एकाडेमिक खालको कोर्स हो र यसले जनताको सेवा गर्नलाई कमसे कम दूरदराजमा पुगेर सामान्य खालको सेवाहरू दिन सक्ने खालको हुनुपर्छ भन्ने हाम्रो चाहिँ कार्यक्रम परिमार्जित गर्थ्यो। र त्यति बेला संस्थाको नाम चाहिँ केन्द्रीय युनिभर्सिटी डिस्ट्रिक्टबाट मोडल बाल बजारको मोडल स्कुलहरूको एउटा चाहिँ हामीले सरकार सम्मेलन जस्तो एउटा भेला गरेर कमिटी निर्णय तुलाउने कमिटी बन्यो। त्यस लगत्तै 2065-66 सालमा नेपाल इन्डस्ट्रियल भनेर चाहिँ हामीले संस्था दर्दै गर्दा मेरो नेतृत्वमा कमिटी बन्यो र त्यो कमिटीले निरन्तर काम गर्यो। एक कार्यकाल काम गरिसके पछाडि, एक कार्यकाल दुई कार्यकाल काम गरिसके पछाडि त्यो संस्थाको महाधिवेशन यो वसुन्धारामा सम्पन्न भयो। त्यो महाधिवेशन सम्पन्न भइसके पछाडि अन्य साथीहरूलाई त्यो संस्था हस्तान्तरण गरिदियो र त्यो महाधिवेशन पश्चात त्यो संस्थाको चाहिँ सम्पूर्ण कामहरू कोल्याप्स भयो। त्यो संस्थाको विधान कोल्याप्स भयो, त्यो संस्थाको टिम कोल्याप्स भयो, त्यो संस्थालाई चाहिँ विसर्जन गराइयो र हामीले फेरि पुनः त्यो संस्थालाई चाहिँ बिर्ताउँदै हाल आएर नेपाल साइन्स हाइजिनिस्टबाट समग्र स्वास्थ्य दन्त स्वास्थ्यकर्मी जस्तो डेन्टल असिस्टेन्ट, डेन्टल हाइजिनिस्ट, सिजिएस डेन्टल हाइजिनिस्ट गरी तिनै तहका मान्छेहरूलाई समेट्ने गरी र अरू आउने तहहरूलाई पनि समेट्ने गरी हामीले एक खालको संस्था दर्ता गऱ्यौँ र त्यो संस्थाले अहिले विविध गतिविधिहरू गर्दै आइरहेको छ। हाम्रो नेतृत्वमा यो संस्थामा कार्यरत सम्पूर्ण साथीहरूको नेतृत्वमा हामीले के गर्यौँ भने अर्को स्टडी पढ्ने वातावरण थिएन, हामीले खुला गरायौँ। दोस्रो स्टेजमा करिकुलम ठिक थिएन, करिकुलम ठिक बनायौँ। पोलिटिक्स काउन्सिलबाट जारी गराउन हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। लोकसेवा थिएन नेपाल सरकारमा, डेन्टल हाइजिनिस्ट सिरियसहरूको लोकसेवा थिएन, लोकसेवा खोल्ने बाटो हामीले गऱ्यौँ। धेरैपल्ट खाइसकेपछि लोकसेवाको पनि एउटा खालको ग्याप ओपन भयो र आज सम्पूर्ण ठाउँमा चाहिँ प्राइभेट सेक्टर होस्, प्राइभेट सेक्टरलाई कोलाबिटिसले समेटेको छ भने गभर्मेन्ट सेक्टरलाई कम्तीमा न्यूनतम मात्रामा भए पनि राज्यले अपनत्व गरेको छ, यो कोर्सलाई राज्यले स्वीकार गरेको छ र राज्यले कम्तीमा 12 सिटिएसको दरबन्दी कन्टिन्यू गरेको छ र अब आउने दरबन्दी भनेको 1200 हारिमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एक खालको ड्राफ्ट बनाएको छ र त्यो चाहिँ सामान्य आधारभूत इकाइसम्म तलको चाहिँ हेल्थ पोस्ट, पहिलाको हेल्थ पोस्ट लेभलभन्दा त्यो एरियासम्म चाहिँ अब यो कोर्सलाई यो पढेका मान्छेहरूलाई चाहिँ त्यहाँ पठाउने र जनताको सेवा दिने भन्ने खालको कन्सेप्ट राज्यलाई चाहिँ लिएको छ। राज्यलाई बारम्बार स्वास्थ्य समितिका मिटिङहरू होस्,
हरेक बैठकहरूमा हामीले यी कुराहरू राखेका छौँ र सम्भवतः यी बाटोहरू अगाडि बढ्छ भन्ने हामी एकदमै आशावादी छौँ। र दोस्रो कुरा, नेपालको दन्त शाक्य क्षेत्रमा अहिले के समस्याहरू पैदा भएको छ, के समस्याहरू भन्नाले जस्तो गुणस्तरीय शिक्षाका कुराहरू, गुणस्तरीय तपाईँको जस्तो दन्त स्वास्थ्य सेवाका कुराहरू, त्यसपछि गएर जनताले पाउने आधारभूत स्वास्थ्य सेवाको कुराहरूमा के समस्याहरू आइपरेका छन्। र यस सर्वप्रथम त के हो भने गुणस्तरको लागि कम्प्रोमाइज नगर्ने संस्था हो। हामीले हाम्रै माताका सदस्य साथीहरूलाई पनि गुणस्तरको सवालमा तपाईँहरू सुक्नुहुन्न भन्ने हामीले बारम्बार हाम्रा मिटिङहरू हाम्रो बैठकहरूमा भनिरहेको अवस्था छ र त्यो वास्तवमा हो। किनभने शिक्षा भन्ने चिज पढेर लिने हो, नपढिकन ती शिक्षाहरू कुनै अर्थ रहँदैन। वास्तवमा बाहिरबाट शिक्षा लिए पनि, कलेज नगरेको शिक्षा लिए पनि भोलि उसको मनले त उपलब्ध गर्न सक्दैन कि मैले कोर्स पढेको हो भन्ने हिसाबले। त्यस कारणले गर्दा बजारमा पनि केही समस्याहरू उठाउने भएको छ। हामीले डेन्टल हाइजिनिस्ट कन्भर्सनको विषयमा पनि यस एसोसिएसनले एक खालको पहल गर्न अन्तिम आवर्तन गरेकै हो। सुरुमा हामीले यो विषयमा यो कोर्समा अलि अप्ठ्यारो छ, यो कोर्स चाहिँ रेगुलर हुन्न कि पढाइहरू कन्टिन्यू हुन्न कि व्यतिथि हुन्छ कि भनेर लामो समय त्यो विषयमा विवादै सिद्धमा भएको थियो। र पछि हामीले पनि त्यसमा के भयो भने कमसेकम पढ्न पर्ने कुराहरू, अपग्रेड हुने कुराहरूमा हाम्रो कुनै स्ट्रगल छैन, बाटो हामीले खुल्ला गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पनि त्यो अवस्था चाहिँ साइन गऱ्यौँ र यो पाठहरू आएको छ। र यसमा कसैले हारजितको कुरा भन्दा पनि राज्य नियम कानुन र ऐन यी चिजहरू भनेको अत्यन्तै ठुलो कुरा हो। त्यस कारणले गर्दा हामी हाम्रो संस्थाको तर्फबाट कोही व्यक्तिहरूप्रति व्यक्तिगत हिसाबले हाम्रो कुनै पनि केही पनि छैन। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूमा मैले चाहिँ भन्न चाहन्छु भने हाम्रो संस्थाको तर्फबाट, यस असनको तर्फबाट सम्पूर्ण दन्त स्वास्थ्यकर्मीहरूको हक हितको निम्ति के गर्न ठिक हुन्छ त्यो पाठमा हामीले जहिले पनि पाइला अगाडि बढिरहेका छौँ। त्यसो हुँदाखेरि सम्पूर्ण साथीहरूलाई कमसेकम कानुन दर्जी अनुसार अगाडि बढियो भने भोलि कसैले क्वेसन उठाउन सक्दैन भन्ने हाम्रो एक खालको कुरा हो। दोस्रो कुरा, यस एसोसिएसनले अत्यन्तै ठुलो जित हासिल गरेको छ भन्ने हाम्रो लाग्छ। किनकि नेपालको डेन्टिस्टी 2062 सालमा एक कोर्स सुरु भइसकेको पछाडि एक खालको फर्को मारेको छ। जनताको जनजनको स्तर बढेको छ, जनताहरूलाई हरेक प्रोग्रामहरूको मार्फत हामीले प्रत्येक वर्ष हामीले विभिन्न गोष्ठीहरू गर्छौँ, विभिन्न सेमिनारहरू गर्छौँ, राष्ट्रिय हिसाबले हामीले विभिन्न खालका मिडियाहरूमा हामीले आफ्नो कुरा राखेका छौँ। त्यसले गर्दा पनि जनताहरूको एक खालको जनचेतनाको चाहिँ विकास भएको पाइन्छ। र हामीले अहिले हाम्रो संस्थाले अब गर्न आएको कुरा भनेको के छ भने हामीले प्रत्येक वर्ष हामीले आफ्नो गोष्ठीहरू गर्छौँ। गोष्ठी दुई किसिमको गर्छौँ। एउटा गोष्ठी हामीले के कस्तो खालको गर्छौँ भने राज्य पोलिसी लेभल र समग्र दन्त स्वास्थ्यकर्मीहरू एकदम दन्त चिकित्सकहरू सहितको एउटा गोष्ठी जसले चाहिँ के काम गर्न सक्छ भन्ने हुन्छ भने यो पोलिसी कसरी डेभलप गर्ने, पोलिसीलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउने भन्ने खालको एउटा प्रोग्राम हुन्छ भने अर्को गोष्ठी भनेको हाम्रा मान्छेहरूको स्किल कसरी डेभलप गर्ने, कसरी हाम्रा मान्छेहरूको चाहिँ हामी ज्ञानहरू चाहिँ अलिकति बढाउने भन्ने खालको तालिमहरू हामीले सञ्चालन गर्छौँ। त्यस कारणले गर्दा हामीले अब तुरन्तै एउटा तालिमहरू जस्ता पनि अब हामीले गर्न खोजिरहेका छौँ र लगत्तै हामीले आफ्नै शुद्ध सम्पर्क हस्पिटलको कन्सेप्ट दिएका छौँ। हामी यसमा त भएका साथीहरूले एउटा रिफरल हस्पिटल डेन्टल ओरल हाइजिन डिभर्जियनसहितको हस्पिटल हामीले सञ्चालन गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी छौँ। त्यस कारणले गर्दा हामीले अस्ति स्वास्थ्य नीतिको मिटिङमा पनि हामी समावेश भएको थियो। राज्यलाई हामीले के भनेका छौँ भने कमसेकम तपाईँहरूले जन्मान्तरको लागि लाखौँ बजेट खर्च गर्नुहुन्छ, आयुर्वेदिकमा प्रयोग गर्नुहोस् भनेर करोडौँ पैसा खर्च गर्नुहुन्छ, दाँत माझ्नुहोस्, ब्रस गर्नुहोस्, टुलाटुत टुथपेस्ट प्रयोग गर्नुहोस् भनेर, खाना खाइसकेको दिनपल्ट ब्रस गर्नुहोस् भनेर एउटा पनि विज्ञापन गरेको अहिलेसम्म रेकर्ड छैन। त्यसलाई कम्प्लिमेन्ट राज्यले यो ब्रसिङ टेक्निकको पार्ट र अवेरनेसको पार्टहरू अगाडि बढाइदियो भने जनताको मुख स्वास्थ्यको अवस्था राम्रो हुन्थ्यो। मुख स्वास्थ्य राम्रो हुन सकेर धेरै रोगहरू कम हुन्छन्, धेरै रोगहरू चाहिँ मान्छेहरू त्योबाट चाहिँ छुटकारा पाउँछन्। त्यस कारणले गर्दा कमसेकम राज्यले अपनत्व लिनुपर्छ र हाम्रो कन्सेप्ट के हो भने राज्यले मात्रै अपनत्वको कुरा होइन, हामीले पनि सहयोगी भूमिका खेल्न जरुरी छ। त्यस कारणले गर्दा हामीले हरेक गोष्ठीहरू, हरेक वर्कसपहरूमा हामीले तिन चार चरण काम गर्छ। जस्तो हाम्रो राष्ट्रिय प्रोग्राम, अन्तर्राष्ट्रिय प्रोग्राम भनेको मार्च 20, हामीले जहिले पनि मार्च 20 भनेको विश्व मुख स्वास्थ्य दिवस, त्यो अवसरमा हाम्रो दन्त शिविरहरू सञ्चालन गर्छौँ, अवेरनेस जनजागरण प्रोग्रामहरू सञ्चालन गर्छौँ,
र चोकसम्म हामीले प्रसिद्ध टेक्निकहरूको कामहरू हामीले गर्छौँ र संस्थाले अवश्यसँग छिट्टो नै एउटा चाहिँ सामुदायिक दन्त स्वास्थ्य कार्यक्रमबाट जनताहरूलाई अभिवृद्धि जनताहरूलाई जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले छिट्टो नै लन्च गर्छौँ र टिम बनाएर त्यसलाई हामीले गर्नुपर्छ। त्यो गरिसकेपछि के हुन्छ कमसेकम एउटा सोसल संस्थाले गर्ने काम भनेको कम्तीमा नै महिनामा यो एकपल्ट हामीले केही कन्ट्रिब्युट गर्न सक्यौँ भने राज्यले पनि केही पाउँछ जनताले पनि केही पाउँछ त्यसो भयो भने समग्र स्वास्थ्यको बाटो राम्रो हुन्छ भन्ने छ। र अर्को विषय नेपाल स्वास्थ्य व्यवसाय परिषदको विषयमा विभिन्न सामाजिक सञ्जालहरूमा बिचमा केही कुराहरू आए र मैले एउटा विज्ञप्ति पनि प्रकाशित गर्न प्रेस सङ्घबाट हामी विज्ञप्ति पनि प्रकाशित गऱ्यौँ। यो पाडा के हो भने नेपाल स्वास्थ्य व्यवसाय परिषद 2053 चाहिँ यो लागु भएको यो परिषदमा 2053 सालमा लागु भएको परिषद त्यो बेलामा भएर चाहिँ सटेन थोरै संस्थाहरू थोरै स्वकरिकुलमहरू थोरै जनशक्ति मात्रै भएको टाइममा कति विधाहरू आएको नै थिएन। कति विधाहरू नआउँदाखेरि के भयो भने फार्मेसी काउन्सिलको आफ्नै काउन्सिल छ फार्मेसी छुटेर गइसकेको काउन्सिलबाट फार्मेसीको प्रतिनिधित्व हाम्रो नेपाल स्वास्थ्य व्यवसाय परिषदमा अहिले पनि कन्टिन्यू छ। त्यस्तै गरेर आइएमको प्रतिनिधि कन्टिन्यू छ। स्वास्थ्य व्यवसाय परिषदमा 12 वर्षदेखि 15 वर्षसम्म इलेक्सन नभएको अवस्था छ। अहिलेसम्म चुनाव भएको छैन। चारजना प्रतिनिधि विभिन्न विधाबाट त्यो चुनाव भएर आउनुपर्ने हुन्छ। त्यो चुनाव भएको छैन। चुनाव नहुनु कारण के छ भने सी वर्गको भनेको सिएमई ल्याब असिस्टेन्टहरूलाई चाहिँ भोटिङ राइट दिएको छ तर उम्मेदवार हुने राइट चाहिँ रोकेको छ। त्यसै भइसकेपछि त्यत्रो तपाईँको 80,000 आधारमा भएको चाहिँ जनशक्तिलाई राज्यले बाइपास गरेर तिमीहरू भोटन मात्रै गर्न सक्छौ तिमीहरू उठ्न सक्दैन भन्यो त्यसमा त कोही पनि मान्ने अवस्था रहेन। त्यस कारणले गर्दा हाम्रो अलायन्स तर्फबाट हामीले उठाएको लागि परिषदमा प्रतिनिधित्व गर्ने सबै तहको प्रतिनिधिहरूपर्छ भन्ने हामीले अहिले पनि कुरा कन्टिन्यू उठाएका छौँ। त्यसो हुँदा परिषदको पार्टहरूमा टेन्डरको प्रतिनिधित्व छैन आयोगको प्रतिनिधित्व छैन नेचुरोप्याथी होम्योप्याथीहरूको प्रतिनिधित्व छैन र ल्याब फिजियो र तपाईँको पब्लिक हेल्थको पनि डाइरेक्ट प्रतिनिधि राम्रोसँग नभएको अवस्थामा हाम्रो अहिलेको कन्सर्न भनेको परिषद पुनर्गठन हुनुपर्छ। परिषदको गठन प्रक्रियामा हाम्रा सहित हो जस्तो हामीले अरू सुटेका विधाहरू सहितको प्रतिनिधित्व हुनुपर्छ। अब परिषदले परिचय भने लागू गर्नुपर्छ। एउटा गाडीको लाइसेन्स नभइकन गाडी चलाउन पाइन्न भने यो त स्वास्थ्यको कुरा हो। बिरामी हुन्छ तपाईँको चाहिँ डिस्टेन्स लर्निङहरू रोक्नको निम्ति पनि परिचय जरुरी छ। नेपाल मेडिकल काउन्सिलमा त्यत्र मान्छेहरू फेल हुने गर्छ भने हाम्रो परिषदमा पनि त फेल त हुन्छ होला। त्यसलाई चाहिँ कमसेकम परिचय प्रणाली पनि लागू गर्नुपर्छ भन्ने हाम्रो दोस्रो माग हो। तेस्रो माग हामीले परिषदमा उठाएको माग भनेको कम्तीमा पनि अव्यवस्थित यो जुन नपढिकन काम गर्ने प्र्याक्टिसहरू छन् नपढिकन चाहिँ बजारमा चाहिँ भएका मान्छेहरू छन् यी मान्छेहरूलाई कम्तीमा पनि कन्ट्रोल गर्नुपर्छ। नपढिकन चाहिँ व्यवसाय गर्न पाइन्न भने परिषदको तफावी संसार पनि त्यो कुराहरू छ भने त्यसलाई चाहिँ टाइटली मोनिटरिङको पार्ट परिषदले अघि बढाउनुपर्छ। 4 नम्बरमा संस्थाको क्राइटेरिया पुगेको छैन भने त्यसलाई कारवाहीको पार्टमा अघि बढाउनुपर्छ। अहिले पनि कारवाही गर्न सक्ने अवस्था छ। अहिले पनि नेपाल सरकारलाई परिषदले सिफारिस गर्यो भने ती कलेजहरू खारेजसम्म हुन सक्ने प्रावधान अहिले पनि छ भने चाहिँ अहिले चाहिँ एउटा पनि परिषदलाई कारवाहीको लागि सिफारिस गरेको परिषदले सिफारिस गरेको कुनै पनि रेकर्ड भेटिन्न भने चाहिँ व्यक्तिहरूको विरुद्धमा हामीले एकीकृत भएर स्वास्थ्य व्यवसाय परिषदमा दर्तावाल करिब करिब 90-95 हजार 1,10,000 त्यहाँ दर्ता छ। 90-95 हजारको हामी प्रतिनिधित्व गर्दै हामी अहिले आन्दोलनमा छौँ। स्वास्थ्य मन्त्रालयले कार्यदल बनाएको छ र त्यो कार्यदलले कार्यवाही बढाएको छ। काउन्सिलले कार्यदल बनायो काउन्सिलले बनाएको कार्यदलले गर्दाखेरि मन्त्रालयमा पठायो र मन्त्रालयले पनि त्यो एउटा कार्यदलले काम गरेको अवस्था छ भनेको छ। यो आन्दोलन पनि करिब करिब अब उत्कर्षको उसमै छ र यो दुई पनि अब सायदमा चाहिँ वर्षीय अधिवेशनमा यो कापाले यो कापाटमा अगाडि बढ्नेछ भन्ने लागेको छ। र हाम्रो संस्थाले अहिलेसम्म उठाएका कुराहरू भनेको हामीले सबै कुराहरू हामीले सक्सेस बनाएका छौँ। के हो काठमाडौँ विश्वविद्यालयमा हाम्रो सर्टिफिकेट मिनरल साइन्स टेम्पल हाइजिन गरेका मान्छेहरूलाई बिडिएस एमबिबिएसमा इन्टर्नसम्म जान दिने अवस्थामा छ। 2062 सालमा मलाई याद छ हामी संयुक्त रूपमा आन्दोलन गर्दै गर्दा हेल्थ असिस्टेन्ट नर्सिङ डेन्टल आई लगायत थुप्रो सङ्गठनहरूले आन्दोलन गर्दै गर्दा त्यति बेला मन्त्री स्तरीय डिसिसन के भएको छ भने सम्पूर्ण विधामा बिना ब्रिज कोर्स उच्च शिक्षा पढ्न दिने भनेर चाहिँ एउटा खालको डिसाइड भएको थियो। पछाडि टियुले त्यो कुराहरूलाई चाहिँ एउटा चाहिँ त्रिभुवन विश्वविद्यालय काठमाडौँ सबै विश्वविद्यालय बसेर चाहिँ अर्को ब्रिज कोर्स बन्यो र त्यो ब्रिज कोर्स चाहिँ तपाईँको प्लस टू चलायो।
ब्लडले चलाएको ब्रिजकोसको आधारमा त्रिवेणीले चाहिँ त्यो हाम्रो मान्छेहरूलाई इन डान्समा चाहिँ इन्भल्भ हुन दियो, तर काठमाडौँ विश्वविद्यालय लगायत धरान लगायत अरू ठाउँहरूमा चाहिँ त्यसलाई दिएन, नदिइसके पछाडि अहिले समस्या आएको छ। र हामीले लगत्तै अब छिटो नै माननीय शिक्षा मन्त्रीज्यूसँग यो ध्यान आकर्षण गराउँछौँ। र हामीले यो किन भएन, यो हुनु पऱ्यो, राज्यले गरेको डिसिसन त लागू गर्नु पऱ्यो नि भनेर काठमाडौँ विश्वविद्यालयमा पनि हर मान्छेहरूले पढ्न पाउनुपर्छ, हर मान्छेहरू त्यहाँ चाहिँ इन्भल्भ गर्नुपर्छ भन्ने एउटा उहाँहरूले लागिरहेका छौँ, त्यो पत्रहरू बनिसकेको छ। दोस्रो पाटो नेपाल सरकारको दरबन्दीमा कार्यरत भारत हाइस्टहरू हुनुहुन्छ, उहाँहरूले राज्यले अहिलेसम्म एउटा तालिम व्यवस्थापन गरेको छ, उहाँहरू अहिलेसम्म राज्यले नि शुल्क वातावरण खालको छात्रवृत्तिमा पढ्ने खालको वातावरण पनि गरेको छैन, र त्यहाँ पनि विविध विवृत्तिहरू छन्। त्यो बारेमा पनि हाम्रो संस्थाले छिटो नै सत्य मन्त्रालयमा यो खालको हामीले राजनीतिको यो खालको त्यसरी हामीले निर्देशन गर्दैछौँ, त्यो पार्टलाई पनि हाम्रो यसले एकदमै गम्भीरतापूर्वक हेरेको छ। तेस्रो पार्ट भनेको कम्तीमा पनि नेपाल सरकारको है मैले भने जस्तो दरबन्दीको पार्ट, अब डेन्टल सिडिएसको मात्रै होइन, डेन्टल असिस्टेन्ट, डेन्टल हाइजिनिस्ट, सिडिएस, बिडिएस, एमडिएस, कम्तीमा पनि जिल्ला स्वास्थ्य कार्यालयमा, जिल्ला स्वास्थ्य कार्यालय रहने हो भने जनस्वास्थ्य कार्यालयमा एउटा ओरल हाइजिन युनिट कम्तीमा राज्यले डेभलप गर्नुपर्छ, र जिल्ला स्वास्थ्य कार्यालयमा त्यो डेभलप गरिदिएर त्यसमा जिल्ला स्वास्थ्य कार्यालयमा एउटा बिडिएस अथवा ब्याचलर गरेको डेन्टल हाइजिनिस्ट कोही अथवा सिडिएसलाई पनि एउटा चाहिँ त्यहाँ एउटा दरबन्दी क्रिएसन गरेर राज्यले ओभरअल जिल्लाको ओरल हेल्थको अवस्थालाई मोनिटरिङ गर्न सक्छ, त्यसलाई कन्ट्रोल गर्न सक्छ, र ती पार्टहरूमा चाहिँ विभिन्न खालको रिसर्चहरू गर्न सक्छ, होइन विभिन्न खालको अवेरनेस प्रोग्रामहरू गर्न सक्छ, त्यो पार्टहरूमा पनि कमसेकम राज्यले त्यो गर्नुपर्छ भनेर हामीले एक खालको फ्रेम अब हामीले बनाउँदैछौँ। र त्यो बन्यो भने डेन्टल सर्जनदेखि सिडिएससम्म अथवा असिस्टेन्टसम्मको एक खालको वातावरण बन्छ, सबैको चाहिँ एक खालको राज्यले चाहिँ ती मेन पावरलाई प्रयोग गरिदियो भने अब मान्छेहरू ओरल क्यान्सर लाएर मर्नु पर्दैन, अब मान्छेहरू मुखबाट हुने रोगहरूबाट मर्नु पर्दैन। त्यस कारणले गर्दा यी पार्टहरूलाई पनि हामीले कम्तीले अगाडि बढाउनलाई चाहिँ फल गर्नुपर्छ भन्ने छ। र नेपालको डेन्टिस्टीमा डेन्टल प्यारामेडिक्सको क्षेत्रमा कुनै संस्थाले भन्न सक्नु पऱ्यो यो संस्थाको भन्दा बढी काम गरेको छ, यो संस्थाले त थुप्रो काम गरेको छ, यो संस्थाले विगत 12 वर्षदेखि उच्च शिक्षाको निम्ति होस्, करिकुलम डेभलप गर्ने कुराको निम्ति होस्, आफ्नो सर्जनशक्तिहरूलाई कोड अफ डिस जारी गर्नको निम्ति होस्, आफ्नो जनशक्तिहरूलाई चाहिँ त्यहाँसँग सेटलमेन्ट गर्नको लागि दरबन्दी क्रिएसन गर्ने कुराको लागि होस्, आफ्नो जनशक्तिहरूको आफ्नो साथीहरू आफ्नो चाहिँ सदस्यहरूको निम्ति तालिमको मार्फत तपाईँको चाहिँ आफ्नो नलेज अभिवृद्धि गर्ने कुरामा होस्, हाम्रो संस्थाले थुप्रो काम गरेको छ। र अहिले विगत अहिले केही समयदेखि नै हामीले थकाली कम्युनिटी होस्, स्कुल ओरल हेल्थ प्रोग्राम होस्, विभिन्न दन्त शिविरहरू होस्, विथ जेनरल सर्जनसहितका काम क्याम्पहरू पनि हामीले गरेका छौँ। त्यस कारणले गर्दा यो संस्थाले केही गर्छ, यो संस्थामा केही छ, यो संस्थासँग एक खालको भिजन छ, यो संस्थासँग एक खालको तपाईँको लिडरसिप छ, यो संस्थासँग चाहिँ एजेन्डा छ, एजेन्डा बिनाको संस्था हुँदैन, त्यस कारणले एजेन्डासहितको संस्था हो। साथीहरूलाई निर्धक्क भएर राम्रो हिसाबले तपाईँहरूले आफ्नो लाइक कुन संस्थाले काम गर्छ, आफू कुन संस्थाको पछाडि लाँदा तपाईँलाई फाइदा हुन्छ, त्यो संस्थाको पछाडि लाग्नुभयो भने अवश्य पनि तपाईँको भविष्य पनि राम्रो हुन्छ, संस्थाको भविष्य पनि राम्रो हुन्छ, र सबै पार्टहरू अगाडि बढ्छ। र हामीले हाम्रो संस्थाको तर्फबाट हामीले भन्ने कुरा के हो भने क्वालिटी गुणस्तरताको हिसाबमा हामीले कुनै पनि हालतमा हामीले कम्प्रोमाइज गर्छौँ। हामीले नेपाल व्यवसाय परिषदको जेनरल समितिमा हाम्रो सम्पूर्ण काउन्सिलको बिचमा सहमति भएर हाम्रो सदस्यहरू त्यहाँ हुनुहुन्थ्यौँ। हामीले परिषदमा बस्दाखेरि परिषदमा मिनरल रिक्वायरमेन्ट राम्रो थिएन, त्यो हामीले डेभलप गऱ्यौँ, काउन्सिललाई हामीले सहयोग गऱ्यौँ, लघुकहरू मेन्टेन थिएन, लघुकहरू हामीले बनाउनुको निम्ति हामीले परिषदलाई सहयोग गऱ्यौँ, विज्ञहरूसित राखेर त्यस पछाडि गएर हामीले अर्को अनुभवको पार्टहरू सिस्टमेटिक थिएनन्, प्रिक्लिनिकल केही पनि लागू भएको थिएनन्, त्यसलाई हामीले लागू गराउन सहयोग गऱ्यौँ त्यहाँ बसेर। र पछाडि त्यो चरणमा यो केही यो एटेन्डेन्सको पार्टहरू कलेजको गुणस्तरको पार्टहरूमा परिषदका केही सदस्यहरूसँग हाम्रो चाहिँ सम्बन्ध बिग्री उहाँहरूसँग हाम्रो डिस्कसन भयो र हामीले त्यो पार्टको कम्प्रोमाइज गर्न सक्दैनौँ भन्नु हामीले राजीनामा छ भने हामीले पेस गरिसकेको थियौँ, राजीनामा स्वीकृति भएको थिएन, र पछि संयोजकले पनि राजीनामा फेरि संयोजकले राजीनामा त्यो कमिटीहरू भयो र अहिले केही गतिविधिहरू त्यहाँ सुरु भएका छन्। र हामीले मात्र के भन्न सक्छौँ भने नेपाल सरकारका ऐनबाट चलेका संस्थाहरू, नेपाल सरकारका नियमावलीबाट चलेका संस्थाहरू, ऐन र नियमावलीबाट चलेका ठाउँहरूमा कोही मान्छेले दिवासपना देखेर कसैलाई भ्रममा पारेर मैले तपाईँहरूलाई चाहिँ यो गर्छु भन्छ भने त्यसको पछाडि के पनि भएको, राज्यको ऐन नियम भनेको
कानुनसम्मत हुन्छ। कानुनसम्मत तरिकाले चल्ने ठाउँहरू भनेको त्यो कानुनसम्मतै हुन्छ। त्यस कारणले गर्दा हाम्रो संस्थाभित्र भए पनि बाहिर भए पनि मन्त्रालयमा भए पनि नभए पनि हामीले गरेका गतिविधिहरू सही छन्, हामी चाहिँ पनि आफ्नो ठाउँमा कटिबद्ध छौँ। त्यस कारणले गर्दा हामी राम्रो तरिकाले भन्दा संस्थाहरूले माने मान्छ, सरकारले माने मान्छ भने हामी आन्दोलन गर्छौँ, त्यसलाई प्रेसर गर्छौँ, मिडिया कन्फरेन्स गर्छौँ, हरेक पार गरेर हामीले उठाएको एजेन्डाहरू चाहिँ हामी सफल बनाउँछौँ भन्ने कुरा हो। त्यस कारणले गर्दा मैले सम्पूर्ण दण्ड शक्ति गर्नेहरूलाई, सम्पूर्ण तपाईँको दण्ड शक्ति क्षेत्रमा काम गर्ने सम्पूर्ण अर्गनाइजेसनहरूलाई र इभन जेनरल सदनको हिस्सो नेपाल इन्डस्ट्रीसनलाई पनि म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय इस्युहरूमा, राष्ट्रिय तवरमा चाहिँ प्रभाव पार्ने कुराहरूमा हामी एक ठाउँमा बसौँ, एक ठाउँमा बसेर एक खालको नीति कम्प्रोमाइज गरौँ। त्यो नीति त्यो चिजहरू हुनुपर्छ भन्नु सत्य मन्त्रालयमा हाम्रो चाहिँ निवा किन नहुने, हाम्रो चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा चाहिँ हाम्रो चाहिँ आफ्नो शाखा किन नहुने, त्यो पार्टहरूमा हामीले लबी गरौँ। त्यो गऱ्यो भने सबैलाई राम्रो हुन्छ। हामी व्यक्तिगत स्वार्थमा मैले कसो पैसा के हुन्छ भनेर सोच्यौँ भने हाम्रो प्रगति कहिले पनि हुँदैन। त्यस कारणले गर्दा डेन्टिस्टमा हामीले गर्नुपर्ने काम भनेको एक ठाउँमा बसेर चार पाँचवटा चाहिँ नीतिहरू बनाउनुपर्छ। मैले मलाई मात्रै सोच्ने होइन, समग्र राष्ट्रलाई हामीले गरेको नीतिले त्यो राष्ट्रलाई के गर्छ, त्यो राष्ट्रलाई के दिन्छ। अब आजको दस वर्षपछि त्यो चाहिँ हामीले बनाएको, हामीले चाहिँ मन्त्रालयलाई प्रिस्क्राइब गरेको त्यो डकुमेन्टले कतिको प्रभाव पार्छ, त्यो कुराहरू हामीले सोच्ने हो। त्यसो गऱ्यौँ भने इन्टरनेसनल पार्टहरूले पनि हाम्रो कुराहरू सिक्छ। नेपालको पार्ट र इन्टरनेसनल पार्टमा धेरै फरक छ। इन्टरनेसनल पार्टमा ओरलाइजेसनमा काम गर्ने थुप्रो आइएनजिओहरू छ, थुप्रो चाहिँ अर्गनाइजेसनहरू छ, तर नेपालमा त छैन। नेपालमा त बल्ल तल्ल यतिर संस्थाहरू सुरु भएको भएको जस्तो गर्दा ती संस्थाहरूले पनि कन्ट्रोभर्सी खालको कामहरू गरिरहेको देखिएको छ। त्यस कारणले हाम्रो संस्थाले अहिले भन्न खोजेको कुरा के भने कम्तीमा नै हामी छलफल गरौँ, संवाद गरौँ र समग्र दन्त शक्ति क्षेत्रलाई चाहिँ हामीले कसरी काम गर्न सकिन्छ भनेर अगाडि बढौँ। र कति साथीहरूलाई के लाग्छ भने यो संस्थाको चाहिँ के हो त भन्दा संस्था मैले अघि भने 62 सालबाट विभिन्न नामहरूमा चेन्ज हुँदै गयो र हामीले विभिन्न कालखण्डमा संस्थालाई चाहिँ सुधार गर्दै सम्बन्धै सम्बन्धै आएका छौँ र अहिले पनि यो संस्थाको चाहिँ हामीले अहिले यो संस्थालाई चाहिँ जेनरल साइन्स एडमिनिस्ट्रेसन भन्दै गर्दा यो संस्थामा हामीले सबैलाई बाटो ओपन गरेका छौँ। त्यो ओपन गर्नुको मतलब के हो भने हामीले व्यक्तिगत हिसाबले पाउन जति पनि छौँ, संस्थामा बसेर पाउने भनेको सबैको लागि हक अधिकार सुनिश्चित गर्ने हो। त्यस कारणले गर्दा अब हाम्रो सम्पूर्ण प्रोग्रामहरू अत्यन्तै तपाईँको समाज केन्द्रित हुनेछन्, कम्युनिटी केन्द्रित हुनेछन् र सम्पूर्ण कार्यहरू नेपाल सरकारलाई सहयोग हुने खालका हुनेछन् भन्दै यो सम्पूर्ण पाठहरूमा नेपाल इन्टर साइन्स एसोसिएसनले विगत धेरै वर्षदेखि उठाउँदै आएको कुराहरूमा हामी कटिबद्ध छौँ। मुख स्वास्थ्य नीतिको पाठमा अहिले हामीले मन्त्रालयलाई पनि प्रयोग गरिरहेको छौँ। मुख स्वास्थ्य नीति त्यो हावाको तालमा भन्नु हुँदैन, मुख स्वास्थ्य नीति भनेको नेपालको जनतालाई दुर्गम ठाउँदेखि सुगम ठाउँसम्म त्यसले के गर्छ भन्ने खालको दिनुपर्छ, त्यो नीतिमा समग्र समेटिनुपर्छ। त्यो नीतिले अवेरनेसको पाठ समेट्नुपर्छ, त्यो नीतिले ट्रिटमेन्टको पाठ समेट्नुपर्छ, त्यो नीतिले कति रेसियो बराबर कतिजना चाहिँ चाहिँ प्यारामेडिक्स हुने, कति पपुलेसन बराबर कतिजना चाहिँ जेनरल सर्जन हुने, सबै कुराहरूको चाहिँ हामीले एउटा निर्गोल गर्नुपर्छ र कलेजहरूको पाठमा पनि हामी यससँगहरूले के गर्नुपर्छ भने गुणस्तरको पाठमा यसलाई कन्ट्रोल गर्नुपर्छ। यो बर्बाद भएको छ, कलेजहरूको क्वालिटी राम्रो छैन, विद्यार्थीहरूलाई राम्रो सिकाइएको छैन, त्यो पाठहरूलाई पनि हामीले एकदम स्ट्रङली अब यससँगहरूले काम अगाडि बढाउनुपर्छ। हाम्रो यससँगको मिसन भनेको अब गुणस्तरको लागि एकदमै अगाडि हुनेछ र त्यो पाठहरूमा हामीले अगाडि बढ्नेछौँ र सम्पूर्ण सातवटै प्रदेशहरूमा प्रदेश कमिटीका साथीहरूलाई मेरो यही मार्फत पनि अनुरोध के छ भने यहाँहरूले सातवटै प्रदेशमा विभिन्न खालको उत्सवहरू, विभिन्न खालको जनजागरणमूलक कार्यक्रमहरू, स्कुल ड्रेसिङ टेकिङ कार्यक्रमहरू सबै कार्यक्रमहरू अगाडि बढाउनु होला र जनताको सेवामा जनताहरूलाई चाहिँ अवेरनेस क्रिएसन गर्ने कुराहरूमा हामीले कति पनि हेलसराइ गर्नु हुँदैन भन्दै सम्पूर्ण साथीहरूलाई म मेरो सङ्कल्पबाट निरन्तर रूपमा साथीहरूको अगाडि हुनेछु भन्ने